संसद सचिवालय सिंहदरबारबाट चाहिँ हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हेमराज अपराह्न 4 बजेबाट आज बजेट अधिवेशन सुरु हुँदैछ। आजबाट यसपटक भन्यो इतिहासमै पहिलो पटक आजको बैठक हलमा चाहिँ सांसदहरूले पहिलो पटक मास्क लगाएर प्रवेश गर्दैछन् र उनीहरूको स्वाबहरू पनि सङ्कलन गरिएको छ र केही सांसदहरूको रिपोर्ट पनि अहिले नेगेटिभ आइसकेको छ र आज पनि केही प्रतिनिधि सभाका र राष्ट्रिय सभाका सदस्य सांसदहरूको पनि स्वाब सङ्कलन गरिएको छ। यो इतिहासमै पहिलो पटक यसरी बैठक बस्दैछ। आज बैठक हलमा अन्य स्वास्थ्यका हिसाबले के कस्तो सावधानी अपनाइएको छ यस विषयमा पनि जानकारी गराउनुस् न। विशेष गरेर बिना कोभिड-19 को कारण संसद बैठक पनि प्रभावित भएको हो र योभन्दा अगाडि नै संसदको बर्खे अधिवेशन अथवा बजेट अधिवेशन प्रारम्भ भइसक्नु पर्ने हो र यो 10 दिनभन्दा बढी ढिलो भइसकेको छ र यो अधिवेशन गर्ने कि नगर्ने भन्ने बारेमा पनि सांसदहरूको बहस चर्को थियो। यद्यपि संसदको अधिवेशन राष्ट्रपति विद्यादेवी भण्डारीले आजबाट आह्वान गर्नुभएको छ र अपराह्न 4 बजे बस्ने जानकारी सबैलाई छ र सांसदहरूको हिजो नै कोभिड-19 को प्रभावका कारण चाहिँ बैठक हलमा जानको लागि सांसदहरूबीच चाहिँ संसद सचिवालयले हिजो स्वाब परीक्षण गरेको थियो र धेरै सांसदहरू अधिकांश झन्नै बहुमत सांसदहरूको स्वाब भइसकेको र आज स्वाब परीक्षणबाट नेगेटिभ रिपोर्ट आइसकेका सांसदहरूलाई मात्रै संसद भवनमा प्रवेश गर्न दिने भनेर चाहिँ संसद सचिवालयले जानकारी गराएको छ र सामाजिक दूरी निर्धारण गर्ने र सामाजिक दूरी निर्धारण पछि मात्रै सांसदहरू निकै टाढा अथवा हिँड्ने र यताउति गर्ने सामाजिक दूरी निर्धारण गर्ने काम चाहिँ उनीहरूको बस्ने ठाउँलाई चेयरलाई चाहिँ संसद सचिवालयले व्यवस्थित गरेको छ र सम्पूर्ण तयारी पूरा भएको र अपराह्न 4 बजे संसदको 6औं अधिवेशन अथवा बजेट अधिवेशन सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौं। बिना हेमराज, कोरोना भाइरसको संक्रमणका कारण चाहिँ देशमा लकडाउन छ। यो लकडाउनले गर्दाखेरि नेपालको आर्थिक अवस्था चाहिँ अहिले खस्किँदै गएको अवस्था पनि छ। पर्यटन क्षेत्रहरू ठप्प छन्। यसले गर्दा आम्दानीको स्रोत पनि लगभग ठप्प जतिकै नै भइसकेको छ र यसले हाम्रो आर्थिक अवस्था अहिले खस्किसकेको अवस्था छ र अब कतिपय आम मानिसको अपेक्षा पनि गरेका छन् अब आउने बजेटले चाहिँ नेपालको आर्थिक अवस्थालाई माथि उकास्न सक्ला के कस्तो नीति तथा कार्यक्रमहरू ल्याइँदैछ यस विषयलाई कसरी हेर्न सकिन्छ हेमराज? विशेष गरेर बिना जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदको दुवै सदनमा अथवा संयुक्त सदनमा प्रस्तुत गर्नेछिन्। सरकारको नीति तथा कार्यक्रमको मार्गनिर्देशनको आधारमा जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसदमा बजेट प्रस्तुत गर्नुहुनेछ र यो बजेटले नेपालको खस्कँदो आर्थिक अवस्थालाई द्रुत गतिमा अगाडि बढाउनको लागि पनि धेरै उद्योगपतिहरू, व्यापारीहरू, अर्थ राजनीतिकका व्यक्तिहरूले चाहिँ सरकारलाई सुझाव दिने क्रम पनि बढेको छ र योभन्दा अगाडि अथवा 2076-77 का लागि आर्थिक वर्ष 2076-77 का लागि गत वर्ष जेठमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 15 खर्ब अथवा 32 अर्ब भन्दा बढीको बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। यो बजेट कति कार्यान्वयन भयो अथवा कार्यान्वयन भएन भन्ने कुराको बारेमा भने अहिलेका अर्थ राजनीतिका विश्लेषकहरूले नै बताइरहेको अवस्थामा सरकारले जनभावना अनुसारको बजेट अथवा पिछडिए वर्गका व्यक्तिहरूलाई नै समेटेर र न्यून आय स्रोत भएका व्यक्तिहरूलाई समेटेर बजेट तयार पार्छ भनेर पनि विभिन्न बहसहरू चल्ने गरेका छन्। त्यसकारण पनि नेपालको आर्थिक वृद्धि दरलाई उकास्नको लागि सरकारले अथवा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले योभन्दा अगाडि पनि आफ्ना धारणाहरू राखिसक्नु भएको छ।
यद्यपि अहिले संसदमा राजनीतिक दलबीच चाहिँ जुन सत्तारूढ बीचमा पनि जुन किचलो अवस्था छ, नेकपाभित्रका गुट, उपगुट अथवा सहगुटका कारण सरकार अप्ठ्यारो अवस्थामा पुगेको छ र सरकार आफै पनि दुईटा विधेयक, संवैधानिक परिषदको काम कर्तव्य र अधिकारको सम्बन्धी विधेयक र अर्को विधेयक राष्ट्रपति समक्ष जुन सरकारले लग्यो, विपक्षी दलका नेतालाई संवैधानिक परिषदमा निषेध गर्ने तरिकाले विधेयक ड्राफ्ट गरियो अथवा पार्टी विभाजन गर्ने हिसाबले विधेयक अध्यादेश बनाएर राष्ट्रपतिकामा लग्यो भनेर जुन एउटा विरोध भयो, त्यसपछि सरकारले यो विधेयक आज कार्यसूचीमै राखेर फिर्ता गर्नलाई चाहिँ तयारी गरेको छ र विधेयक प्रस्तुत पनि हुने आज 4 बजेको सदनमा सरकारले प्रस्तुत पनि गर्दैछ। यद्यपि सरकारलाई यो अधिवेशन निकै चुनौतीपूर्ण देखिएको छ। देशमा देखेका भ्रष्टाचार, बेखिती, अनियमितता यी विषयहरूलाई चाहिँ राजनीतिक दलले उठाउने भएका छन्। विशेष गरेर प्रतिपक्षी दलहरूले संसदमा यी कुराहरूलाई उठाएर सरकारलाई चुनौती दिने चाहिँ अवस्था सिर्जना भएको छ र पछिल्लो राजनीतिक घटनाक्रमले त सरकार आफ्नो डिफेन्सिभमा समेत भन्दा पनि ऊ रक्षात्मक अवस्थामा पुग्ने स्थिति छ। त्यसकारण पनि यो अधिवेशनलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरिएको छ। हेमराज, जस्तो केही समय अगाडि अर्थमन्त्रीको अहिले लकडाउनका कारण चाहिँ रोजगारी पनि कतिपय मजदुरहरूले गुमाएका छन् र उनीहरूलाई राहतको यति बेला आवश्यकता छ र राहत सकिएको र राहत चाहिने चाहिँ अब कर धेरै तिर्नुपर्ने हुन्छ भन्ने खालको अर्थमन्त्रीको केही समय अगाडि त्यस्तो पनि अभिव्यक्ति आएको थियो र अब चाहिँ अब आउने बजेटमा चाहिँ अब अझ बढी कर तिर्नुपर्ने या आफ्नै देशमा भएका स्रोत साधनलाई उचित प्रयोग गरेर चाहिँ उत्पादन बढाउने र जनभावना अनुसार यो जनभावना समेटिएर चाहिँ अब आउने नीति तथा कार्यक्रम चाहिँ आउला भन्न सकिन्छ त? 2076-77 का लागि अर्थमन्त्री डाक्टर युवराज खड्काले 15 खर्ब 32 अरबभन्दा बजेटमा बजेटलाई चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले महत्त्वकांक्षी र पपुलर बजेट भन्थे र त्यो बजेटले अहिले यो कतिको कार्यान्वयन भयो अथवा कार्यान्वयन भएन भन्दा पनि अब आउने बजेट कतिको पपुलर हुन्छ अथवा तल्लो स्तरका जनताको लागि अथवा न्यून स्तरका व्यक्तिहरूको पक्षमा बजेट कति परिलक्षित हुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो र यो कुरालाई पूरा गर्नको लागि चाहिँ सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त सदनमा प्रस्तुत गरिसकेपछि मात्रै थाहा हुनेछ र यो सरकारको नीति तथा कार्यक्रम चाहिँ भावी 1 वर्षका लागि एउटा मार्गचित्र भएको कारणले गर्दाखेरि यही मार्गचित्रको आधारमा चाहिँ अर्थमन्त्रीले जेठ 15 गते बजेट संसदमा प्रस्तुत गर्नुहुनेछ, जसका कारण सरकारले कस्तो बजेट ल्याउँछ भन्ने बारेमा त्यस अवस्थामा मात्रै टिक्का र टिप्पणी गर्न सकिने छ बिना। हस्त जानकारीका लागि धन्यवाद। उहाँथे हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का। आजबाट संघीय संसदको बजेट अधिवेशन चाहिँ सुरु हुँदैछ र आम मानिसले अपेक्षा पनि गरेका छन् अबको आउने बजेटले चाहिँ नेपालको खस्किएको आर्थिक अवस्थालाई चाहिँ माथि उकास्न सक्ला या नसक्ला तापनि अहिलेको स्थितिलाई हेर्ने हो भने चाहिँ नेपालको अर्थतन्त्र खस्किँदै गएको देखिन्छ र अब आउने बजेटले चाहिँ यसलाई उकास्न सक्छ भन्ने आशा गरौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।